राजनीतिक परिवर्तन त भयो तर जनताको जीवनमा राष्ट्रको जीवनमा यसको प्रतिष्ठा अभिवृद्धि गर्ने कुरामा त खासै परिवर्तन भएको छैन। बरु जनतामा त्यो राजनीतिक परिवर्तनप्रति पनि असन्तुष्टि निराशा फैलिँदै जान थालेको देखियो। विचार राजनीतिक मुद्दा नभएकाहरू चाहिँ गाली गलौजकै भरमा चाहिँ जनतालाई भ्रम दिन सक्ने परिस्थिति बन्न थालेको देखिन थाल्यो भने अब एउटा फेरि नयाँ आन्दोलन एउटा फेरि नयाँ अभियान एउटा फेरि नयाँ क्रान्ति जे भने पनि हुन्छ त्यो सुरुवात गर्ने जिम्मेवारी पनि हाम्रो नै हो। हामीले गर्दा मात्रै यो सम्भव छ अरूबाट यो सम्भव हुने कुरा होइन। त्यसकारण त्यही दृढ सङ्कल्पको साथ सुरु गरिएको अभियान हो यो। यो खालि नक्कली भुटानी शरणार्थीसँग मात्रै रिलेटेड कुरा होइन। यो सँगै राज्यलाई सुधार्ने व्यथिति र विसङ्गतिका विरुद्ध लडाइँको सुरुवात हो यो। त्यो मात्रै होइन अरू पनि क्रमशः तपाईँहरूले सुन्नुभयो मैले पार्लियामेन्टको फोरमबाट पनि सदनमा पनि भनेको छु हिजोका सबै फाइलहरू अब क्रमशः खुल्छन् खुलाइन्छन्। मैले भनेको छु 46 सालको ऐतिहासिक जनआन्दोलनपछिका सबै उच्च पदस्थ अधिकारीहरूका सम्पत्ति विवरणको बारेमा खोजीनीति गरिन्छ। ठुल्ठुला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजीनीति गरिन्छ। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन् ती हत्याकाण्डहरूको चाहिँ खोजीनीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड होस् चाहे त्यो दरबार हत्याकाण्ड होस् त्यसको छिनुपानु भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन् के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। अब केही हुन्छ हुनसक्छ भन्ने विश्वास जगाउनु छ।